केटीएम भोइस.com को प्रस्तुति केटीएम भोइस बुलेटिन मा स्वागत छ। म रोजिना बुलेटिन सुरु गरौ। आजका मुख्य समाचारहरुबाट लिखु पिकेको लामजुरामा मनाङ एयरको हेलिकप्टर दुर्घटना, सवार 6 जनाको मृत्यु। भुक्तानी नपाएपछि व्यवसायीले लगाए 16 गाउँपालिकामा ताला। समाचार लेखेको न्यूमा पत्रकार रोहितामाथि कुटपिट। उथेली पुखरी स्मल हाइड्रो पावर को आईपीओ में आज देखि आवेदन दिन सकिने। शेयर बजार में गिरावट, कारोबार रकम 2 अर्ब 85 करोड़। अब समाचार विस्तार में। लुक्लाबाट काठमाडौं का लागि उडेको मनाङ एयर को हेलिकप्टर सोलुखुम्बु को लामजुरा में दुर्घटना भएको छ। लिखुपिके गाउँपालिका 5 स्थित लामजुरामा हेलिकप्टर दुर्घटना भएको लिखुपिके गाउँपालिकाका प्रवक्ता मणिराज बस्नेतले जानकारी दिएका छन्। हेलिकप्टरमा क्याप्टेन सहित अन्य 5 जना विदेशी नागरिक सवार थिए। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। हेलिकप्टरमा सवार 6 जनाको शव फेला परेको जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले जानकारी दिएको छ। प्रमुख जिल्ला अधिकारी बसन्त भट्टराईले 6 जनाकै मृत्यु भएको पुष्टि गरेका छन्। क्याप्टेन चेत गुरुङ सहित 5 जना मेक्सिकन नागरिक सवार थिए। जिल्लाको सुर्केबाट बिहान 9:52 बजे उडेको हेलिकप्टर उडेको 6 मिनटमै सम्पर्कविहीन भएको थियो। मुगु जिल्लाको उत्तरी भेगमा पर्ने सोरु गाउँपालिकाको कार्यालयमा व्यवसायीहरूले तालाबन्दी गरेका छन्। सोरु गाउँपालिकाको केन्द्रमा रहेको सोरुकोटका पसले तथा होटल व्यवसायीसँग गाउँपालिकाले कार्यालय प्रयोजनका लागि लिएको सामग्री तथा खाजा खर्चको रकम भुक्तानी नपाएपछि कार्यालयमा सोमबार 3 बजे व्यवसायीले तालाबन्दी गरे। गाउँपालिकाले दर्जन बढी व्यवसायीको 50 लाख बढी रकम तिर्न बाँकी रहेको व्यवसायीहरूको दावी छ। तर गाउँपालिकाका अध्यक्ष धर्मबहादुर साईले भने स्पष्ट कुरा बताउन नखोजेर उक्त विषयलाई सामान्य भएको बताएका छन्। समाचार लेखेको न्यूमा जनकपुर धामका एक पत्रकारमाथि कुटपिट भएको छ। पालिकामा भएको अनियमितता तथा व्यथिति विरुद्ध समाचार लेखेको न्यूमा धनौजी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रञ्जित यादवले आफ्ना भाइ सहित गुण्डाहरू परिचालन गरी मकालु खबरका मधेस प्रदेश ब्युरो प्रमुख पत्रकार शिवेन्द्र रोहितामाथि निर्घात कुटपिट गरेका छन्। 24 घण्टा प्रहरी उपस्थित रहने जनकपुर धामको व्यस्त बजार भानुचोकमा 12-42-43 नम्बरको स्कर्पियो गाडी लिएर आएका उनीहरूले पत्रकार रोहितामाथि आक्रमण गरेका हुन्। पत्रकारमाथि आक्रमण भइरहेको हेरेपछि स्थानीयहरूले प्रतिकार गर्दै लखेटेपछि उनीहरूले स्कर्पियो गाडी नै छोडेर भागेका थिए। उक्त गाडी गाउँपालिकाले भाडामा प्रयोग गरिरहेको बुझिएको छ। गाडीमा हातहतियार सहित आक्रमणकारीहरूले ज्यान मार्ने उद्देश्यले आएको स्थानीयहरू बताएका छन्। उथेली पुखरी स्मल हाइड्रो पावर लिमिटेडले आजदेखि आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आईपीओ बाँडफाँड गरे पश्चात अब सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 12,18,67,500 रुपियाँको 10% अर्थात् 1,21,86,800 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँका दरले 1,21,868 किता सेयर सर्वसाधारणमा निष्कासनका लागि छुट्याइएको थियो। सर्वसाधारण लगानीकर्ताले 1,01,151 सेयरका लागि आवेदन दिन सक्नेछन्। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1,000 किताका लागि आवेदन दिन सकिनेछ। कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटललाई नियुक्त गरेको छ। साताको कारोबारको तेस्रो दिन सेयर बजारमा केही गिरावट आएको छ। आज 4.73 अङ्कले गिरावट आएको सेयर बजार परिसूचक 2,72.24 बिन्दुमा पुगेको छ। मङ्गलबार 283 कम्पनीका 79,88,986 किता सेयर खरिद बिक्री हुँदा 2,85,94,90,490 रुपियाँको कारोबार भएको छ। आज क वर्गको कम्पनीको मापक सेन्सेटिभ इन्डेक्स भने बढेको छ। आज 0.25 अङ्कले बढेको सेन्सेटिभ इन्डेक्स 388.86 बिन्दुमा पुगेको छ। हस्त, आजलाई केटिएम भोइस बुलेटिनको समय यति नै। भोलि यति बेलासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।